विराट मेडिकल कलेजमा चाहिँ कुन टाइपको अर्थोपेडिक सर्जरीहरू हुन्छ? विराट मेडिकल कलेजमा भन्दाखेरि चाहिँ जोस् हाम्रो लास्ट 3 to 4 इयर्समा धेरै नै हामीले इम्प्रुभ गरेका छौँ सर्जरीको त्यो हाम्रो जुन डाइभर्सिफिकेसन देखिया छ हैन। त्यसमा चाहिँ धेरै नै इम्प्रुभमेन्ट भएको छ। अब हामी पहिला चाहिँ प्लेन ट्रमा मात्रै थियौँ, ट्रमा हार्ट जोड्ने भाँचेको मात्रै सर्जरीहरू भइरहेको थियो। तर लास्ट 3 वर्ष 4 वर्षदेखि चाहिँ हाम्रोमा अब स्पाइन हुन्छ हैन, स्पाइनको कम्प्लिकेटेड सर्जरी र घुँडा सोल्डर यिनीहरू अनि हिप रिप्लेसमेन्ट सर्जरीहरू जुन छ यो सबै सेवाहरू सुरु भइसकेको छ। हामीले जस हिप जोड्नेहरूको अनि घुँडाको प्रत्यारोपण सर्जरी, घुँडाको एसिएल एमसिएल हैन अनि पिसिएल यो जुन लिगामेन्ट सर्जरीहरू हुन्छ, स्पोर्ट्स इन्जुरी सँग एसोसिएटेड जुन सर्जरी हुन्छ हैन, सबै हामीले चाहिँ लास्ट विगतका 3 वर्षदेखि सेवा दिँदै आएका छौँ। र गत 1 वर्षदेखि अझै धेरै नै मात्रामा हाम्रो सर्जरीहरूको चाहिँ भोल्युम बढ्दै गएको छ। हाम्रो जस आउटकम जुन हिसाबले बिरामीको सेटिस्फ्याक्सन छ, आउटकम छ, जस त्यही होला एउटा मेजर फ्याक्टर कि बिरामीहरू आउँछन्, खोज्दै आउँछन्, सर्जरीको सेवा लिँदै यहाँ लिन पाइरहनु भएको छ हैन। र जस हाम्रो अब सबै कुरा अहिलेसम्म राम्रै नै हामी आउटकम दिन सफल भइरहेछौँ। हजुरले चाहिँ यो कुन सर्जरीको बारेमा हामीले डिस्क्राइब गर्दै हुनुहुन्छ आज? म आज चाहिँ खास गरी मैले चाहिँ नीको हैन एउटा जुन हाम्रो अस्टियोआर्थराइटिस भएर बुढाबुढी मान्छेहरूमा या कहिलेकाहीँ यङ मान्छेहरूमा पनि जुन घुँडा बिग्रिन्छ त्यसलाई जुन हामी अस्टियोआर्थराइटिस भन्छौँ हैन, अब त्यसको बारेमा चाहिँ बुझाउन गइरहेको छु। र त्यसको के छ हैन लक्षणहरू र अन्तिम उपाय, जस्तै अब सर्जरी नै गर्नुपर्ने छ भने चाहिँ के अप्सनहरू हुन्छ। अब घुँडा बिग्रिँदैमा हैन अलिकति बिग्रिँदैमा सर्जरी गरिहाल्नु पर्ने हो कि कति बिग्रिँदाखेरि सर्जरी गर्ने हो र सर्जरी गर्दाखेरिको फाइदा के छ, नगर्दाखेरिको फाइदा र नोक्सान के छ, त्यसको बारेमा अलि म विस्तृत रूपमा बुझाउन गइरहेको छु आज। सो पहिला चाहिँ घुँडाको बारेमा बुझ्दाखेरि चाहिँ हैन, हाम्रो घुँडाको बारेमा बुझ्दाखेरि नर्मल घुँडा एउटा जुन हाम्रो प्राकृतिक घुँडा हुन्छ, जुन भगवानले दिएको भन्छौँ हामीले, त्यो घुँडा कस्तो हुन्छ र त्यसको काम के छ त्यो चाहिँ बुझ्नु एकदम अनिवार्य छ हैन। त्यो कस्तो छ भने हाम्रो घुँडा चाहिँ भन्दाखेरि दुईटा हड्डीले बनेको हुन्छ, एउटा माथिको फिमर बोन हैन र तलको टिबिया बोन। यो दुईटाले चाहिँ यो तपाईहरुले हेर्न सक्नुहुन्छ, दुईटाले चाहिँ एउटा जोर्नी बनाउँछ र घुँडा मोडिन्छ सिधा हुन्छ, घुँडा मोडिन्छ सिधा हुन्छ। त यिनीहरूलाई स्टेबलाइज गर्नलाई चाहिँ लिगामेन्ट्सहरू हुन्छ साइडमा, यता नजाओस् भनेर यतातिर लिगामेन्ट छ, यता नजाओस् भने यता लिगामेन्ट, अगाडि पछाडि नसरोस् भनेर भित्रतिर लिगामेन्ट छ हैन। र यदि यो हड्डीको माथि भागमा यो सेतो देखिरहनु भयो होला, यसलाई हामी कार्टिलेज भन्छौँ। र हो, यो घुँडाको सबभन्दा इम्पोर्टेन्ट भाग नै यही हो, कार्टिलेज। र यदि यो कार्टिलेज कसैको ड्यामेज भयो, कसैको बिग्रियो, खाल्डो पर्यो हैन, खिएर गयो भने चाहिँ यो हड्डी र यो हड्डी टाँसिन जान्छ। र कार्टिलेज दुवैपट्टि हुन्छ, जहाँ जहाँ जोर्नी छ हाम्रो शरीरमा सबै ठाउँमा कार्टिलेज हुन्छ। र कुनै पनि शरीरको कार्टिलेज ड्यामेज भयो, कुनै पनि जोर्नीको कार्टिलेज ड्यामेज हुँदाखेरि त्यो जोर्नी बिग्रिन्छ। र अहिलेसम्म रिसर्चेसहरू धेरै भएको छ, तर यो कार्टिलेज बनाइसक्ने औषधिहरू त्यति फुल मात्रामा चाहिँ विकास भएको छैन। अझै पनि स्टडीहरू रिसर्चहरू भइ नै रहेछ हैन, स्टेम सेलहरूबाट चाहिँ यो कार्टिलेजहरू बनाउन सकिन्छ कि भनेर थुप्रै स्टडीहरू भइरहेछ। तर 100% घुँडा बिग्रिँदाखेरिको कार्टिलेज मात्रै रिप्लेसमेन्ट सर्जरी हैन जुन त्यो गर्न सकिन्छ कि भनेर अहिलेसम्म त्यो भएको छैन। तर त्यही भएर अब जब घुँडा बिग्रियो भने हाम्रो अन्तिम उपाय के हुन्छ भन्ने कुराहरू पनि, अब जस घुँडा बिग्रियो भने घुँडालाई त बचाउनु पर्यो, हिँडाउनु पर्यो, मान्छेको मुभमेन्ट ल्याउनु पर्यो। सो त्यसको लागि सर्टेन सर्जरीहरू चाहिँ त्यो बिस्तारै डेभलप हुँदै गएको छ। सो अब हामीले हेर्दाखेरि नर्मल घुँडा यस्तो हुन्छ हैन। अब अस्टियोआर्थराइटिसको हाम्रो जुन भन्यौँ हैन, अस्टियोआर्थराइटिस भनेको के हो? त्यो घुँडा खिइनु भनेको हाम्रो जेनरल भाषा हो हैन। यसलाई हामी अझै विस्तार रूपमा बुझ्दाखेरि कस्तो घुँडालाई हामी खिइनु भनिदिन्छौँ। जेनरल कसैले पनि तपाईँको घुँडा खियो त्यही भएर दुखिरह होला, खिइनु भनेको के भन्न खोजेको त? त्यो खिइनु भनेको चाहिँ कस्तो हुन्छ नि, यो कार्टिलेज हुन्छ नि तपाईँको अलिअलि ड्यामेज हुन थाल्यो, सानो सानो, त्यही भएर हड्डीहरू साइडमा हड्डीहरू पलाउन थाल्छ। त्यसले चाहिँ कार्टिलेजहरूलाई चाहिँ बिस्तारै ड्यामेज गर्छ। त यो चाहिँ नेचुरल एजिङ प्रोसेसको साथमा हुने घुँडालाई हामी प्राइमरी अस्टियोआर्थराइटिस भन्छौँ, जुन कि तपाईँलाई एज रिलेटेड अब कुनै हुन्छ नि, कुनै बिना डिजिज, कुनै बिना बिमारीको कारणले घुँडा खिइँदै गयो, त्यो कारणले हुने जुन रोगलाई हामी प्राइमरी अस्टियोआर्थराइटिस भन्छौँ। र त्यसमा घुँडाको लगभग इनिसियल अवस्था ग्रेड 1 यानि कि पहिलो अवस्थामा चाहिँ घुँडा हेर्नुभयो भने माथि सानो सानो खाल्डोहरू, यो कार्टिलेजहरू लस भएको छ हैन, यो रातो जुन देखाइरहेछ यसमा त्यो कार्टिलेजहरू लस भएको छ। त्यसपछि चाहिँ अवस्था यदि यही बिग्रिँदै गयो, अब बिग्रिन्छ कसरी? त घुँडाको राम्ररी युज भइरहेको छैन, यदि ओभरवेट छ बिरामी हैन, धेरै वजन भइरहेछ,
या त्यसमा चोट लागेर केही कार्टिलेज लस भइरहेछ अथवा पलेटी कसेर बस्दा भर्याङको धेरै कामहरू गर्नु परेछ हैन। त्यस्तो अवस्थामा चाहिँ घुँडा बिग्रिँदै जान्छ। घुँडा एक दिनमा बिग्रिँदैन, महिनौँ वर्षौँ लाग्छ हैन। बिग्रिँदै गयो भने चाहिँ फेरि यो अवस्थामा आउँछ हैन। त यो अवस्थामा हेर्नु सक्नुहुन्छ कि यो घुँडाको माथिको भागको पनि कार्टिलेज पुरै लस भएको छ, तलको घुँडाको पनि कार्टिलेज लस भएको छ हैन। अनि दुईटै जब लस हुन्छ, जब घुँडा मोडिन्छ पेन हुन्छ, रगडिन्छ हड्डीमा हड्डी, अनि त्यसपछि चाहिँ पेन स्टार्ट हुन्छ। त्यो त्यस्तो कन्डिसनमा के हुन्छ नि, यो भनेको हाम्रो सिभियर अस्टियोआर्थराइटिस हैन। सिभियर भनेको एकदमै नराम्ररी बिग्रिसकेको घुँडाको अवस्था हो। यो भनेको हाम्रो चाहिँ इनिसियल माइल्ड अस्टियोआर्थराइटिस छ हैन, जुनमा चाहिँ थोरै लस भएको छ। यस्तोमा चाहिँ हामी बचाउ गर्न सकिन्छ घुँडाले, यस्तोमा चाहिँ फेरिहाल्नुपर्छ भन्ने छैन। मेडिसिन दिएर वेट रिडक्सन गरेर अनि प्लस तपाईँले फिजियोथेरापी एक्सर्साइजहरू सिकेर हैन र घुँडाको सही तरिकाले उपयोग गरेर हैन, त्यो गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। तर अब हाम्रो घुँडा चाहिँ यदि सुरुको अवस्थामा ट्रिटमेन्ट लिएन र बुझिएन भनेर यो अवस्थामा आइपुग्यो भने चाहिँ नेक्स्ट हाम्रो स्टेप के? तब यस्तो छ कि मान्छे भन्छन् बुढाबुढी मान्छे अब त म अर्को 2-4 वर्ष बाँच्ने हो, मरि नै हाल्छु। तर घुँडा हाम्रो नेचुरली बिग्रिने भनेकै बुढेसकालमा हो। आफ्टर 40-45 चाहिँ फिमेलहरूमा चाहिँ 45-50 पछि चाहिँ बडी बिग्रिन्छ, मेलहरूमा 60-65 पछि चाहिँ बडी देखेको छ यो अवस्था चाहिँ आउने। त हामीले भन्छौँ कि हाम्रो लाइफ एक्सपेक्टेन्सी कति छ, हामीले त नर्मली 80-85-90 सम्म एक्सपेक्ट गर्छ कि हामी बाँच्छौँ भने। त बाँच्दाखेरि चाहिँ हाम्रो हिँडाइ चाहिँ एकदमै प्रमुख। अब हामी एउटा सामाजिक प्राणी भन्छौँ आफूलाई हैन। यदि बेडमा सुतिराख्यौँ भने त हाम्रो जिन्दगीको कुनै औचित्य देखिँदैन। हामीले हिँड्नुपर्छ, सोसल हुनुपर्छ, कसैको बिहेमा जानु पर्यो, मार्केट जानु पर्यो, सब्जी किन्नु पर्यो, हिँड्नु पर्यो, बिहान वक गर्न मन छ। यस्तो घुँडामा हिँड्न गाह्रो हुन्छ। तपाईँ पेन हुन्छ, तपाईँ सुतिराख्न बसिराख्न रुचाउनुहुन्छ, बाहिर कसैले भन्यो भने मुख खुम्च्याएर बस्न बाध्य हुन्छ। यस्तो अवस्थामा यो तेस्रो अवस्था जुन यो सिभियर अस्टियोआर्थराइटिस भन्छौँ, त्यसको अवस्थामा चाहिँ हामीले यो टिकेआरलाई सजेसन गर्छौँ हैन। त्यस्तो बिरामी जो आफूलाई हिँड्नै सक्दैन, 500 मिटर भने हिँड्नु पर्यो भने 2-3 चोटि बस्नुपर्ने हुन्छ, पेन किलर रेगुलर खाइराख्नुपर्ने, हप्तामा 3-4वटा पेन किलर खाएर सुत्यो भने मात्रै पेन दुखाइ कम हुने हैन। अब त्यो सब त्यस्तो अवस्थाहरू छ भने चाहिँ म अझै पनि सजेस्ट गर्छु, उमेर चाहिँ कहिले पनि नी रिप्लेसमेन्टको लागि त्यो लिमिटेसन देखाएको छैन। हामीले 70-80 म जब दिल्ली एम्समा पढ्दाखेरि इभन हामीले 90 इयर्सको बिरामीमा पनि अपरेट गरेको, किनभने उहाँले भन्नुभयो मलाई हिँड्नु छ। त्यो तपाईँको इच्छा हुनुपर्छ, तपाईँलाई हिँड्नु मन छ भने हामी हिँडाउँछौँ र हामी हिँडाउनलाई चाहिँ यो सर्जरी आवश्यक पर्छ। हामीले नी रिप्लेसमेन्टको जुन हुन्छ प्रोसेस, तपाईँ आउनुहोस् बुझ्नुहोस् हैन। हामी सबै कुरा हैन स्टेप बाई स्टेप हामी के गर्नेवाला छौँ र कति दिन राख्नेवाला छौँ, कसरी रिकभरी हुन्छ। सो अलिकति म विस्तृत यो भिडियोमा पनि भन्छु हैन कि टिकेआर भनेको के हो, कसरी गरिन्छ र यसको रिकभरीहरू कसरी हुन्छ। सो नर्मली बुझ्दाखेरि चाहिँ अब टिकेआर गर्दाखेरि चाहिँ हामीले यदि बिरामी चाहिँ सिभियर अस्टियोआर्थराइटिस छ, उसको हिँडाइमा निकै नै त्यो डिस्टेन्स घटिसकेको छ, धेरै पेन किलर खानुपर्ने अवस्था आइसकेको छ र उहाँलाई हैन पेन यति धेरै छ कि हैन उहाँले आफ्नो सोसल लाइफ नै एकदमै मतलब हुन्छ नि इनिभिट गरेर राख्नुपर्छ। म जानै चाहन्न कहीँ पनि, बरु म बस्छु, त्यस्तो अवस्थामा हुनुहुन्छ भने चाहिँ हामी त्यस्तो पेसेन्टहरूको चाहिँ एक्सरे गराएर अनि फिजिकल सबै चाहिँ इन्भेस्टिगेसनहरू गराएर हैन पहिला हामी स्टेबलाइज गर्छौँ। कसैलाई सुगर होला, कसैलाई डायबिटिजको त्यो कसैलाई थाइरोइड हुन्छ हैन, कसैलाई दमको समस्या हुन्छ। त हामी अपरेसनभन्दा पहिला सबै कुरालाई कन्ट्रोल गराउँछौँ हैन। कन्ट्रोल गरेपछि हामी बेहोसीको डक्टर साहब जुन हाम्रो एनेस्थेसियाको हुन्छ उहाँहरूसँग कन्सल्ट गराएर हामी प्री एनेस्थेटिक चेकअप गराएर उहाँको फिटनेस लेभल एउटा बनाएर हैन त्यसपछि हामी सर्जरीको लागि तयारी गर्छौँ हैन। सर्जरी गर्दाखेरि हामी सबै जुन हुन्छ हाम्रो स्टेराइल कन्डिसन सबै कोसिस हुन्छ कि इन्फेक्सनको जति मात्रामा हुन्छ नि कन्ट्रोल गर्ने हो र त्यसपछि हामी सर्जरी गर्छौँ। र बिरामीलाई हामी सर्जरी गर्दाखेरि सर्जरीको दिन त पोस्टअपमा राख्यो हैन र हामी कोसिस गर्छौँ कि त्यही दिन बिरामी उभियोस् र हिँड्योस् यदि उहाँ बिरामीले चाहनुहुन्छ भने। अदरवाइज हामी एक दिन कुर्छौँ, अर्को दिन चाहिँ हामी बिरामीलाई उभ्याउँछौँ र हिँडाउँछौँ वाकरको सहायताले। उहाँले फुल वेट अर्को दिनदेखि अपरेसनको भोलिपल्टदेखि नै हिँड्ने अवस्था हुन्छ। यस्तो छैन कि म बेडमा बसिराख्नुपर्छ 1.5-2 महिना, त्यस्तोको लागि अपरेसन गरेकै होइन। यो अपरेसन गरेकै तपाईँलाई हिँडाउनलाई हो भने आज अपरेसन भयो भने भोलि तपाईँले उभिनै पर्छ र हिँड्नै पर्छ। त्यो हामी गराउँछौँ पनि हैन। बिरामीलाई काउन्सिलिङ गर्छौँ, हामी फिजियोथेरापी हाम्रो टिम छ, सबैले हेल्प गर्छ बिरामीलाई हिँडाउनमा र रिकभरी फास्ट गेन गर्न। र हामीले म्याक्सिमम 4 to 5 डेज राख्छौँ। सबै कुरा घाउहरू सबै राम्रो छ भने हामी 5 डेजमा डिस्चार्ज गरिसक्छौँ हैन। यदि बिरामीको घाउ अझै राम्रो छ र एक्टिभ छ, राम्रो फिजियोथेरापी गरेको छ भने
सेकेन्ड डे या थर्ड डेमा पनि डिस्चार्ज गरेका छौँ हामीले। सो टिकेआर गर्दाखेरि चाहिँ त्यही हाम्रो जुन यो नराम्रो घुँडाको पार्ट छ होइन, यिनीहरूलाई हामी हटाएर होइन आर्टिफिसियल जोइन्ट होइन, माथि एउटा आर्टिफिसियल हुन्छ, तल टिबियाको लागि एउटा हुन्छ र बिचमा एउटा पोलिइथिलिनको यो इन्सर्ट हुन्छ होइन। सो यो तिनटै कुरा चाहिँ यहाँ हामी जोइन्टमा फेर्दाखेरि चाहिँ लाउनु पर्ने हुन्छ। र यो जोइन्ट लाउँदाखेरि चाहिँ फाइदा के भयो भने चाहिँ अब यो आर्टिफिसियल जोइन्ट छ, यो जति रगडिँदाखेरि पनि पेन हुँदैन। सो पेसेन्टले एउटा के एडभान्टेज पायो भने जति हिँड्नु छ, चाहे 500 मिटर होस्, 1 किलोमिटर, 2 किलोमिटर, 5 किलोमिटर, तपाईँले निर्धक्क भएर हिँड्न सक्नुहुन्छ आफ्नो यो घुँडामा। दोस्रो, भर्याङ चढ्न जुन लिमिटेसन भइरहेको थियो होइन, त्यो पनि यो घुँडा फेरेपछि चाहिँ तपाईँले चढ्न सक्नुहुन्छ। किन तपाईँको अब यो बिग्रेको घुँडा छैन जसलाई बचाउनु पर्ने, अब नयाँ घुँडा लगाइसक्यो, भर्याङ चढ्नुहोस् ओर्लिनुहोस् केही फरक पर्दैन। तर त्यही हो कि अलिकति सुरुको 1 वर्ष 2 वर्ष हामी पलेटी कसेर नबस्न भन्छौँ। वैसे पनि घुँडा बिग्रिँदाखेरि मान्छे गर्न सकिरहेको हुँदैन, धेरै गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो खिने जुन आर्टिफिसियल त्यो खिने डर पनि हुन्छ। सो त्यसको प्रिकसनको लागि चाहिँ हामीले चाहिँ जस्ट केही लिमिटेसनहरू छ, तर मेजर एडभान्टेज तपाईँको चाहिँ बिना दुखाइ तपाईँ हिँड्न सक्नुहुन्छ, जति चाहनुहुन्छ। ट्राभलिङमा कुनै अप्ठ्यारो हुँदैन, बसमा ट्राभल गर्नुहोस्, ट्रेनमा ट्राभल गर्नुहोस्, एरोप्लेनमा ट्राभल गर्नुहोस् होइन, तपाईँले केही पनि यसमा अप्ठ्यारो हुँदैन। इभन कतिले भन्छ स्टिल लगाएको छ अब यो झिक्नुपर्छ, यो झिक्नु पर्दैन, यो लाइफ लङै हुन्छ। लगभग 15-20 इयर्स टु 25 इयर्ससम्म चाहिँ यसको लाइफ स्प्यान देखिएको छ, 20 देखि 25 वर्षसम्म यो टिक्छ, सबै कुरा राम्ररी युज भयो भने। सो तपाईँले एमआरआईहरू गर्नु पऱ्यो भने पनि यसले कुनै इनहिबिट गर्दैन, यो आफ्नो ठाउँमा हुन्छ, तपाईँले कुनै किसिमको त दुःख दिँदैन। सो यसको साइड इफेक्ट्सहरू चाहिँ त्यस्तो केही छैन? साइड इफेक्ट्स भन्दाखेरि टिकेआरको अब सर्जरी आफैमा ठुलो सर्जरी हो होइन, अब अलिकति रिस्क त जेमा पनि हुन्छ होइन, तर हामी सकेसम्म मिनिमाइज गर्छौँ। साइड इफेक्ट एक दुईवटा प्रब्लम चाहिँ टिकेआरसँग के हुन्छ भने कहिलेकाहीँ इन्फेक्सनको एउटा रिस्क हुन्छ। सो हामीले सबै कुरालाई कन्ट्रोल गर्छौँ, त्यही भएर डायबेटिक बिरामीहरू छ भने सुगर कन्ट्रोल गरेर मात्रै हामी सर्जरी गर्छौँ। अनकन्ट्रोल ब्लड सुगर लेभलमा हामी गर्दैनौँ होइन, पहिला इन्सुलिन स्टार्ट गराएर मेडिसिनको डक्टर साहबहरूले पहिला सुगर कन्ट्रोल गर्नुहुन्छ, त्यसपछि बल्ल हामी सर्जरीमा जान्छौँ। त्यस्तै हाम्रो इन्भाइरोमेन्ट जुन ओटीको इन्भाइरोमेन्ट हुन्छ, हामी 1 दिन अगाडि फ्युमिगेट गर्छौँ, सबै कुरा हाम्रो कन्ट्रोल गर्छौँ ताकि इन्फेक्सनको रिस्क कम होस् भनेर होइन। अब त्यही पनि 100 जनामा 1-2 जना कसैको बिरामीको इन्फेक्सन भयो भने त्यसपछिको फर्दर अब हामीले जुन इन्फेक्सनको लागि जुन ट्रिटमेन्टहरू हुन्छ त्यो हामी स्टार्ट गर्छौँ, एन्टिबायोटिकहरू दिएर वास गरेर त्यो कुराहरू पनि कन्ट्रोल गर्न सकिन्छ। सो यसको ल्याप्रोस्कोपिक वेकमा पनि हुन्छ यसको सर्जरी? यो सर्जरी जुन आर्थ्रोस्कोपिक भन्छौँ हाम्रो वेमा होइन, निमा गर्ने भनेको त यो सर्जरी चाहिँ आर्थ्रोस्कोपिकली गर्न सकिँदैन, किनभने हामीले चाहिँ यो पुरै घुँडा जुन छ यहाँदेखि यहाँ होइन यो सबै बिग्रेको हुन्छ। सो हामीले दूरबिनबाट मात्रै सफा गर्न मिल्दैन, दूरबिनबाट चाहिँ अब गर्दाखेरि हामी लिगामेन्टहरू जस्तै अब कसैको यो रस्सीहरू चुडिएको छ त्यस्तोहरूमा चाहिँ हामी दूरबिनबाट गर्छौँ होइन। तर घुँडा नै बदलिनु पर्ने यानि कि प्रत्यारोपण टिकेआर टोटल नी रिप्लेसमेन्ट भन्छौँ, त्यस्तोमा चाहिँ हामीले चाहिँ घुँडा चाहिँ खोलेरै पुरै दूरबिनबाट होइन न कि खोलेर नै अपरेसन गर्नुपर्ने हुन्छ। दूरबिनबाट गर्नलाई चाहिँ लिगामेन्ट सर्जरीहरू हामीले गर्छौँ। सो मान्छेहरूले चाहिँ एकचोटि सर्जरी गरेपछि चाहिँ अब मेरो निको भयो जस्तै सोच्छन् नि त, सो आफ्टर केयर चाहिँ हामीले के गर्नुपर्छ? यस्तो छ, निको डेफिनेटली हुन्छ। तपाईँ हेर्नु अब किन हिँड्नु भएको छैन, यो घुँडा बिग्रेर, अब तपाईँ घुँडा बिग्रेर हिँड्नु भएको छैन भने चाहिँ तपाईँले यदि हामीले घुँडा के कारणले हिँड्नु भएको छैन, घुँडा बिग्रेर पेन भएर त हामीलाई पेन दिने कारण त हटाइदिउँ नि त होइन, त्यसपछि त तपाईँले डेफिनेटली हिँड्नु पाउनुहुन्छ, त्यसमा तपाईँलाई त्यो कम्प्लेन नै छैन। हेर्नु अब सर्जरी गर्दाखेरि इट्स अ कम्प्लिकेटेड सर्जरी, म अझै पनि भन्छु यसमा चाहिँ एक्सपर्टिज चाहिन्छ। हामीले जस त्यहाँ एम्समा पढ्दाखेरि हामीले मोर देन 1000 सर्जरी पर इयर हुन्थ्यो हाम्रो होइन, हाम्रो एक्सपोजरको त्यो हिसाबको लेभलको छ होइन, त्यति धेरै केसेसहरू हुन्थ्यो। सो हामीले हेरेका छौँ एन्ड इच केस चाहिँ एउटा आफैमा चाहिँ डिफ्रेन्ट केस हो होइन, हरेक केस डिफ्रेन्ट हुन्छ। सो हामी कुनै केसलाई होइन यसलाई लाइटली लिँदैनौँ, हामी पहिला प्री वर्कअप नै गरेर सबै कुरा रेडी गरेर बल्ल सर्जरीमा जान्छौँ होइन, पेसेन्टलाई हरेक कुरा चाहिँ कन्ट्रोल गर्छौँ अनि त्यसपछि चाहिँ अगाडि सर्जरी। सो बेनिफिट त धेरै हुन्छ, साइड इफेक्ट्स भन्दाखेरि चाहिँ एकदम मिनिमल छ यसमा एपार्ट फ्रम इन्फेक्सन होइन। र कहिलेकाहीँ चाहिँ फेलियर, अब बिरामीहरू कहिलेकाहीँ लडेर फ्र्याक्चर भइदियो, लड्यो, अब हिँड्दै त्यतिखेर चाहिँ फेरि हामीले यो रिभाइज गर्नुपर्ने, यदि यो लुज भयो भने चाहिँ त्यो चाहिँ केयरहरू गर्नुपर्ने हुन्छ। बाथरुममा चिप्लिनु भएन होइन, बाथरुमहरू चाहिँ अब अपरेसन पछि चाहिँ केयर, किनभने ओल्ड एज हुन्छ, बोन विक हुन्छ, तपाईँले ठुलो सर्जरी गराउनु भएको छ र चाहिँ यो एरियामा फ्र्याक्चर भयो भने यो लुज हुनसक्छ। सो तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ केयर गर्नुपर्ने हुन्छ। वैसे पनि हामी ओल्ड एजमा भन्छौँ होइन, बोन अस्टियोपोरोटिक हुन्छ, सो केयर त यति पनि गर्नुपर्छ, किनभने तपाईँको यो फ्र्याक्चर अरू कुनै फ्र्याक्चर हुने रिस्क हुन्छ। सो हामीले हाम्रो खुट्टाको हड्डी खिन नदिन चाहिँ कस्तो प्रिभेन्सन लिनुपर्छ अगाडिदेखि नै?
अब यस्तो हुन्छ, अब यदि हड्डी खिनुको दुईवटा कारण हुन्छ। अब ओल्ड एजमा त नेचुरल प्रोसेसले गर्दाखेरि हुन्छ। अब कुनै यङ पेसेन्टहरूमा जोइन्ट खिनेको कारण कुनै डिजिजहरू हुन्छ, जस्तै गठियावात होइन, रुमेटोइड आर्थराइटिस या इन्फ्लामेटरी आर्थराइटिस भन्छौँ होइन, त्यो कारणले गर्दाखेरि घुँडा बिग्रिएको छ भने त हामी त्यसको घुँडा बिग्रिने शङ्का छ या डर छ भने चाहिँ त्यसको ट्रिटमेन्ट लिइराख्नुपर्ने हुन्छ होइन। या कुनै ट्युबरक्लोसिसले गर्दाखेरि घुँडा बिग्रिने डर छ भने टिबीको जाँच गरेर टिबी कन्फर्म गरेर त्यसको दबाईहरू कन्टिन्यू गर्नुपर्ने हुन्छ। र केही गरी टिबीले गर्दा या इन्फ्लामेटरी आर्थराइटिस या अरू कुनै रोगले गर्दाखेरि घुँडा बिग्रियो भने र हिँड्न सकेन भने यङ मान्छेमा पनि 20-25 वर्षको मान्छेमा पनि हामीले नी रिप्लेसमेन्ट गरेका छौँ। त्यो किनभने चाहिँ उहाँको घुँडा बिग्रियो। मैले भने घुँडा बिग्रियो भने तपाईँ अब यो नसोच्नु कि म अब अपाहिज भएँ, अब म हिँड्न सक्दिनँ, केही गर्न सक्दिनँ, म घुँडा मुभमेन्टहरू केही पनि छैन, अब लौरो लिएर मात्रै हिँड्न सक्छु, अरू केही अप्सन छैन, त्यस्तो छैन। घुँडा बिग्रिँदाखेरि चाहिँ यदि पूर्ण रूपले बिग्रेको छ भने नी रिप्लेसमेन्ट एउटा बेस्ट सर्जरी हो, जबकि मान्छेलाई धेरै नै लाइफस्टाइल चेन्ज गराएको छ। तपाईँलाई हिँड्दा ओर्दा एकदमै पेन फ्री र एकदम स्टेबिलिटीको साथमा हिँड्न सक्नुहुन्छ। सो यदि यसलाई चाहिँ अब ओल्ड एजमा चाहिँ यो डिजिज जुन हुन्छ नि, यो जुन अब अस्टियोआर्थराइटिस हुने, त्यसलाई चाहिँ प्रिभेन्ट गर्नलाई चाहिँ हामीले सुरुदेखि नै हाम्रो यङ आफ्नो जवान हुँदाखेरि नै जुन लाइफस्टाइल हुन्छ त्यसमा धेरै मोडिफाई गर्नुपर्छ। भनेको धेरै यो पलेटी कसेर बस्ने जुन हुन्छ होइन, भर्याङको धेरै ओभर युजहरू होइन, त्यस्तो कुराहरूलाई के अरे हटाउनु पर्ने कि त्यो कुराहरूलाई आफ्नो लाइफबाट चाहिँ सकेसम्म मिनिमाइज गर्नु पर्यो। र जसरी एज बढ्छ यो कुरालाई अझै घटाउँदै जानुपर्छ। र सकेसम्म हामीले अझै पनि भन्छौँ हाम्रो नेपाली कल्चरमा नेपाली टोयलेटहरू जुन तल बसेर गर्ने हुन्छ त्यसमा घुँडाको एकदमै धेरै बिग्रिने सम्भावना हुन्छ। त ओल्ड एजमा चाहिँ सकेसम्म त्यो टोयलेट चेन्ज गरेर कम्बोर्ड टोयलेटहरू राखेर चाहिँ प्रयोग गर्दा राम्रो। यङमा हुँदाखेरि त्यति प्रब्लम नहोला। त जब हाम्रो एक एजपछि 40, 45, 50 पछि जब हड्डीहरू खिने अवस्था हुन्छ त्यतिखेर चाहिँ हामीले यो प्रिकसन गर्नुपर्छ। र सबभन्दा मुख्य भनेको वेट। यदि हाम्रो वेट धेरै छ भने हाम्रो घुँडामा लोड धेरै पर्छ र लोड जति धेरै पर्यो त्यति नै यो कार्टिलेज खिने सम्भावना हुन्छ। सो वेटलाई जहिले आफ्नो कन्ट्रोलमा राख्ने अनि हड्डी कमजोर हुन नदिने, नियमित व्यायाम गर्ने, जुन यसको एक्सर्साइज चाहिन्छ होइन। अब राम्ररी चाहिँ आफ्नो घुँडाको प्रयोग गर्ने, के अरे पलेटी कस्ने, भर्याङ यो कुराहरू जुन मैले बारम्बार भनिरहेको छु होइन, यो कुराहरूलाई चाहिँ बुझ्ने र यो सकेसम्म मिनिमाइज गर्ने, कम गर्ने। यति मात्रै भन्न चाहन्छु कि हाम्रो जस नेपाली समुदायमा हामीले हेरेका छौँ होइन, अब मान्छेहरू चाहिँ डराउँछन् होइन, अब यो उमेरमा म सर्जरी गराउँदिनँ, बरु मलाई दुःखै होस् होइन। हेर्नु, दुःखमा बाँच्ने या सुखमा बाँच्ने मान्छेको आफ्नो चोइस हुन्छ। तर यदि तपाईँको चोइस छ कि म सुखमा बाँचौँ, मलाई दुखाइ नहोस् हिँड्दाखेरि भनेपछि डेफिनेटली तपाईँ आफ्नो डक्टरलाई कन्सल्ट गर्नु होइन। या विराट मेडिकल कलेज आउनुहुन्छ भने मलाई हाम्रो टिमै छ यहाँ, डक्टर राजन पन्थी, डक्टर मिथिलेश गुप्ता होइन, हाम्रो एउटा टिम छ फुल। सो हामीलाई आएर काउन्सिलिङ यहाँ सोध्न सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन, कि के छ यसको उपचारहरूको बारेमा होइन, अब अझ के गर्न सकिन्छ होइन यसमा चाहिँ। सो तपाईँले यो कुराहरू यो चाहिँ बुझ्नु पऱ्यो कि तपाईँ दुखाइमा हिँड्नु र बस्नु भनेको राम्रो होइन। किन दुखाइमा जति बस्यो त्यति नै आफ्नो लाइफ मेन्टली मान्छे डिप्रेसनमा पनि गएका छन् होइन, पेनले गर्दाखेरि। रेगुलर पेन हुनु भनेको पनि राम्रो होइन। केही काममा मन लाग्दैन, केही हुन्छ नि फ्रुटफुल कामहरू केही पनि हुँदैन। सो दुखाइ छ भने डेफिनेटली आउनु होइन, सल्लाह लिनुहोस्। र तपाईँलाई डेफिनेटली यदि नी रिप्लेसमेन्ट चाहिएको छ भने हामी त्यो पनि बुझाउँला होइन, के गर्न सकिन्छ। यदि तपाईँलाई अपरेसन चाहिएको छैन भने त्यो पनि हामी बुझाउँछौँ कि तपाईँलाई के गर्दाखेरि यो अवस्थामा आउन मतलब रोकिन्छ, यो आउनबाट रोकिन्छ। त्यसो तपाईँ आउनुहोस् हस्पिटलमा यदि तपाईँलाई त्यस्तो अप्ठ्यारो छ भने, अनि हामीसँग सल्लाह गर्नुहोस्। म यही भन्छु कि अनि कतिले भन्छ कि छेउछाउको मान्छेले अपरेसन गरायो उसको घुँडा बिग्रियो अरे होइन, अपरेसन गरेर झन् बिग्रियो। यो पनि एउटा हेर्नु, यो मैले धेरैचोटि सुनिसकेको छु। म ओपिडीमा बस्छु, बिरामी आउँछन्, म गराउँदिनँ डाक्टर साहब किनभने फलानाले गरायो अनि उसको बिग्रियो। हेर्नु, बिग्रियो भनेको म अझै पनि भन्छु यो कुरा यति सिम्पल सर्जरी होइन, हरेकले गर्न सक्ने। सो अलिकति एक्सपर्टसँग गराउँदा नै राम्रो। सल्लाह लिनुहोस् होइन, सही आफ्नो डक्टर चुन्नुहोस्, उहाँको सबै कुरा बुझ्नुहोस् र गराउनुहोस्। म त्यसमा केही भन्दिनँ, तर गराउँदाखेरि चाहिँ सबै कुरा बुझेर गराउँदा राम्रो होइन। र सबैको बिग्रिन्छ भनेर छैन, कसैले अब भनिदेला, सबैको हुन्छ एकदमै सक्सेसफुल सर्जरी मानिन्छ होइन। टिकेआरलाई चाहिँ एकदमै राम्रो सर्जरी मानिन्छ। घुँडा बिग्रेको मान्छेहरूको लागि त एउटा जीवनदान नै हो यो। त्यो कुरा बुझेर होइन, अब तपाईँ नडराइकन आउनुहोस्, बुझ्नुहोस्, त्यसपछि मात्रै आफ्नो अरूको मान्छेको कुरा नसुन्नुहोस्, तपाईँ आफ्नो डक्टरसँग कुरा गर्नुहोस् र उहाँसँग सल्लाह लिएर मात्रै अगाडिको डिसिजन लिनुहोस्।